नेपाल राष्ट्र बैंकले दशैंका लागि सुकिला नोट साट्न सुरु गरेको छ। राष्ट्र बैंकले बैंकको केन्द्रीय तथा प्रादेशिक कार्यालय र सबै बैंक तथा वित्तीय संस्थाका शाखाबाट यही असोज 22 गते सम्म सुकिला नोट साट्न सकिने जनाएको छ। नयाँ नोट साट्न यसअघि सर्वसाधारणको घुइँचो लाग्ने गरेपछि सुकिला नोट साट्नका लागि भने कमै मात्र सर्वसाधारण राष्ट्र बैंक पुगेका थिए। यसपटक दशैंमा नयाँ नोटको साटो सुकिला नोट साट्ने व्यवस्था गरिएको राष्ट्र बैंकका सहायक प्रवक्ता दिल्लीराज पोखरेलले जानकारी दिनुभयो। रु 5, 10, 20, 50 र 100 को दरको एक सेटका दरले 18,500 रुपियाँ साट्न पाउने उहाँले बताउनुभयो। 13 गतेदेखि 22 गतेसम्म सर्वसाधारणको लागि सुकिला नोटहरू चाहिँ सटै गर्ने व्यवस्था गरेका छौँ, प्रबन्ध गरेका छौँ र यसको लागि नेपाल राष्ट्र बैङ्कका सबै कार्यालयहरू, केन्द्रीय कार्यालय भयो, प्रदेशस्थित कार्यालयहरू, हाम्रो सबै प्रदेशमा कार्यालयहरू छन् त्यहाँबाट, र यो बाहेक बैङ्क वित्तीय संस्थाको शाखा कार्यालयहरूबाट पनि नोट सटै गर्न सकिन्छ र यो सजिलो छ, यसमा त्यस्तो समस्या छैन। यहाँले हेर्न सक्नुहुन्छ, हामीले प्रशस्त चाहिँ सटै काउन्टरहरू राखेका छौँ र आवश्यकता अनुसार हामीले बढाउँछौँ पनि यसलाई। अहिले हामीलाई 8 वटा काउन्टर अहिले स्ट्यान्ड बाई छ, अहिले यतिखेरै हामी त्यसबाट सटै गर्न सक्छौँ र आवश्यकता पऱ्यो भने त्योभन्दा बढी पनि हामी चाहिँ काउन्टरहरू थपेर पनि सर्वसाधारणलाई नोट सटाईको सुविधा दिन सक्छौँ। राष्ट्र बैङ्कले हरेक वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट सटाई गर्दै आए पनि यस वर्ष भने एकपटक प्रयोगमा आइसकेका नोट साट्ने व्यवस्था गरेको हो। हरेक वर्ष नयाँ नोट बजारमा पठाउँदा साना दरको नयाँ नोट व्यवस्थापनमा समस्याका साथै खर्च समेत धेरै भएकाले सुकिला नोट साट्ने व्यवस्था गरिएको बैङ्कको भनाइ छ।